अब हामी एउटा इक्जाम्पलमा जान्छौँ। यसमा हामीलाई अब इक्जाम्पलमा नर्मल क्यापेसिटी दिएको छ 20,000 युनिट, प्रोडक्सन युनिट दिएको छ 18,000 युनिट, सेल्स युनिट दिएको छ 22,000 युनिट्स, क्लोजिङ स्टक रहेछ 2,000 युनिट। यो चाहिँ हामीले एउटा फर्मेट लेख्नको लागि हो। अनि फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट दिएको रहेछ 80,000। यो रेट मैले जुन लगाएको छु यसको आधारमा अघि हामीले भर्खरै एसएफओआर क्याल्कुलेसन गर्नुपर्छ भनेको थियो, त्यसको लागि हो भन्नलाई हो। डाइरेक्ट मेटेरियल दिएको रहेछ 8, डाइरेक्ट वेजेस दिएको रहेछ 6, अनि म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट 2 दिएको रहेछ, भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन 2 रहेछ, फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन रहेछ ₹40,000, अनि सेलिङ प्राइस पर युनिट 50 रहेछ। यो नर्मल क्यापेसिटी भनेर चाहिँ त्यसले सामान्यतया यति उत्पादन गर्न सक्छ भन्न खोजे हो कि हो। जसले कम्पनीको क्यापेसिटी चाहिँ इन्स्टल क्यापेसिटी भन्छौँ, त्यो भनेको म्याक्सिमम क्यापेसिटी हो। कुनै मेसिन चाहिँ हामीले इन्स्टल गरेका छौँ, त्यसले कतिसम्म प्रोडक्सन गर्न सकिन्छ भन्ने कुरो चाहिँ त्यसको म्याक्सिमम क्यापेसिटी हो। अनि जेनरली सधैँ जसो के हो त भन्दाखेरि त्यो म्याक्सिमम क्यापेसिटीमा हामी रन गर्ने गर्दैनौँ भने नर्मल्ली कतिमा अथवा हाम्रो प्रोडक्सन चाहिँ सर्भर कति गर्ने गर्छौँ त्यसलाई चाहिँ नर्मल क्यापेसिटी भन्छौँ। यसलाई स्ट्यान्डर्ड प्रोडक्सन पनि भन्ने गर्छौँ। नर्मल क्यापेसिटी भने पनि हाम्रो के हो त एक्चुअल प्रोडक्सन चाहिँ यो प्रोडक्सन युनिट हो, त्यो चाहिँ तल माथि हुन सक्छ फेरि नर्मल क्यापेसिटी भन्दा। त्यसो अब यसमा नर्मल क्यापेसिटी र म्यानुफ्याक्चरिङ फिक्स्ड कस्टको आधारमा हामीले के गर्नु पर्यो, एसएफओआर क्याल्कुलेसन गर्नु पर्यो यो फर्मेट। अनि अरू युनिट हेर्नु त, प्रोडक्सन युनिट दिएको छ, सेल्स युनिट दिएको छ, क्लोजिङ स्टक दिएको छ। यो फर्मेटमा के दिएको छैन, ओपन स्टक दिएको छैन। ओपन स्टक दिएको छैन भन्दैमा जिरो राख्ने त होइन हैन, क्याल्कुलेसन गर्दाखेरि आउन सक्छ। हामी त्यसकाले ओपन स्टक क्याल्कुलेसन गरेर यो फर्मेटमा पनि हामीले जानुपर्ने हुन्छ। यो दुईटा काम गरिसकेपछि अब यसबाट हामीले गर्नुपर्ने के त इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ एब्जर्प्सन कस्टिङ दुईटै छ है। रिक्वायर्ड एब्जर्प्सन कस्टिङ एन्ड कस्टिङमा चाहिँ गर्ने हो भने अब यो चाहिँ मैले फर्मेट लेख्दाखेरि त्यतिकै लेख्नु भन्दा हामीले यो इक्जाम्पललाई फर्मेट बनाउँदाखेरि हेर्यौँ भने कसरी गरेर गर्न सकिन्छ भन्ने कुरो हेरिन्छ बुझिन्छ भनेर चाहिँ मैले यो राखेको छु। त्यसै यो आधारमा हेर्ने हो भने हामीले सबभन्दा पहिले के काम गर्नु पर्यो त, क्लोजिङ स्टक क्याल्कुलेसन गर्नु पर्यो, एब्जर्प्सन कस्टिङलाई पनि भेरिएबल कस्टिङलाई पनि। क्लोजिङ स्टक क्याल्कुलेसन गर्नलाई यो फर्मेट हाम्रो सही थियो अहिलेको। ओपन स्टक युनिट राख्छौँ, ओपन स्टक यसमा दिएको छैन, प्रोडक्सन युनिट त्यसपछि राख्छौँ, टोटल आउँछ, सेल्स युनिट घटाउँछौँ अनि क्लोजिङ स्टक आउँछ। त्यसै हेरौँ त हामीलाई के दिएको रहेछ त, प्रोडक्सन युनिटको ठाउँमा 18,000, सेल्स युनिटको ठाउँमा 22,000 र क्लोजिङ स्टक 2,000 रहेछ। प्रोडक्सन युनिटको ठाउँमा 18,000, सेल्स युनिटको ठाउँमा 22,000 र 2,000 रहेछ क्लोजिङ स्टक। यो आधारमा अब हामीले ओपन स्टक कति थियो होला भन्ने थाहा पाउनु पर्ने हुन्छ। कति होला त, यहाँ कति होला त्यसमा चाहिँ 22,000 घटाएर 2,000 बाँकी रह्यो, 24,000। यहाँ कति होला, 24,000 एड गर्दाखेरि 6,000। भेरी गुड। ओपन स्टक हामीलाई दिएको थिएन, हामीले फाइन्ड आउट गर्यौँ, यो 6,000 रहेछ। अब हामीले के काम गर्नु पर्यो अरे, एब्जर्प्सन कस्टिङको लागि त जरुरी नै हुन्छ एसएफओआर स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड क्याल्कुलेसन गर्नु पर्यो। त्यसो भए स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड एसएफओआर अथवा म्यानुफ्याक्चरिङ फिक्स्ड ओभरहेड पर युनिट एफएमओपीयू क्याल्कुलेसन गर्नु पर्यो भने एक्चुअल म्यानुफ्याक्चरिङ फिक्स्ड कस्ट डिभाइड बाइ नर्मल क्यापेसिटी गर्नु पर्यो। एक्चुअल म्यानुफ्याक्चरिङ फिक्स्ड कस्ट कति दिएको छ त हेर्नु त, 80,000। यहाँ मैले रेट लागेको छु नि, नर्मल क्यापेसिटी 20,000 रहेछ। त्यसै हामीले यसमा 80,000 हामीले राख्छौँ यसमा, डिभाइड बाइ नर्मल क्यापेसिटी भने कति रहेछ त 20,000 रहेछ हैन, 20,000 रहेछ। त्यसै यो गर्दाखेरि के त 4 पर युनिट आयो, ₹4 पर युनिट आयो। यसरी हामीले यो दुईटा काम गरिसकेपछि अब एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट कसरी गर्ने त, एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट कसरी गर्ने, यसमा के हुन्छ त्यसमा हामी जान्छौँ। इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ भन्छौँ। क्वेसनले नै हामीलाई प्रिपेयर इन्कम स्टेटमेन्ट अन्डर ट्रेडिसनल कस्टिङ भन्यो भने इन्कम स्टेटमेन्ट अन्डर ट्रेडिसनल कस्टिङमा लेख्ने, इन्कम स्टेटमेन्ट अन्डर फुल कस्टिङ सिस्टम भन्यो भने इन्कम स्टेटमेन्ट अन्डर फुल कस्टिङमा लेख्ने। कहिलेकाहीँ इन्कम प्रिपेयर इन्कम स्टेटमेन्ट फर एक्सटर्नल रिपोर्टिङ पर्पज भन्छ, यहाँ लेख्ने इन्कम स्टेटमेन्ट फर एक्सटर्नल रिपोर्टिङमा लेख्ने। हाम्रो फर्मेटमा के गर्ने भन्दाखेरि सबभन्दा पहिले आइटम डिटेल्स एमाउन्ट हुन्छ। तर हामीलाई यदि 2 अथवा त्योभन्दा बढी इयरको इन्फर्मेसन छ भने त्यस्तो अवस्थामा डिटेल र एमाउन्ट लेख्न मिल्दैन। यहाँ इयर 1 यहाँ इयर 2 हुन्छ, अथवा इयर 3, 4 छ भने पनि
हरेक इयरको लागि एउटा मात्रै कोलम हुन्छ, तर एउटा मात्रै इयरको इन्फर्मेसन छ भने अहिले हामीले दिएको इन्फर्मेसन एउटा मात्रै इयरको छ। यहाँनिर इयर 1 इयर 2 अथवा जनवरी फेब्रुअरी डिफ्रेन्ट मन्थ्सको त्यो छैन। त्यो भएकोले डिफ्रेन्ट मन्थ्सको अथवा डिफ्रेन्ट इयरको छ भने चाहिँ हामीले जस्तै जनवरी फेब्रुअरी चाहिँ यहाँ जनवरी यहाँ फेब्रुअरी गर्छौँ। यो डिटेल पनि एमाउन्ट पनि एउटै भित्र हुन्छ यदि डिफ्रेन्ट मन्थ्स अथवा डिफ्रेन्ट इयरको छ भने। तर एउटा मात्रै इयरको छ भने चाहिँ हामीले एउटा क्यालकुलेसनको लागि डिटेलको कलम हामीले त्यसको एन्सर राख्नलाई एमाउन्ट कलम हामीले बनाउँछौँ। सबभन्दा पहिले के राख्ने त प्रोडक्सन युनिट राख्ने। प्रोडक्सन युनिट राख्नुपर्छ सबभन्दा पहिले, यो छ 18,000। त्यसपछि हामीले सेल्स युनिट राख्नुपर्छ, सेल्स युनिट छ 22,000। त्यसपछि हामीले के गर्नुपर्छ, सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्नुपर्छ। सेलिङ प्राइस पर युनिट कति थियो, 50 थियो। त्यसपछि अब के आउँछ भन्दाखेरि सेल्स युनिटलाई चाहिँ सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्ने। 22,000 लाई 50 ले मल्टिप्लाई गर्नुपर्छ। कति हुन्छ त सेल्स रेभेन्यूलाई भन्नु त? 22,000 लाई भनेपछि 11,000 1,10,000 हो। 11 लाख हो कि 11 लाख चाहिँ यो हो सेल्स रेभेन्यू हो। त्यसपछि ध्यान दिनुपर्ने कुरो एकदमै यहाँ छ। अब हामीले के लेख्ने, यो सेल्स रेभेन्यू आइसकेपछि एउटा पार्ट सक्यो। जेनरली यो चाहिँ यहाँसँग के चाहिँ भेरियल कस्टिङमा पनि त्यही नै हुन्छ, सेम हुन्छ। अब अर्को पार्ट कुनै बुकमा चाहिँ सर यो डाइरेक्ट सेल्स रेभेन्यू भनेर सेल्स युनिट एनपीएसपी भनेर देखाइदिएको कस्तो अरे सेल्स रेभेन्यू भनेर यो चाहिँ नलेखेर एसपी एन्टी सेल्स युनिट भनेर हुन्छ। तर त्यसका युनिटको काम तल पनि हुने भएकोले यसै स्पष्ट राख्थ्यो भने र हामीसँग टाइम छ भने, टाइम त 4 घण्टाको एक्जाम हुन्छ त्यसकाले नहुने भन्ने कुरो हुँदैन। त्यसकाले राख्थ्यो भने हामीलाई सजिलो हुन्छ। अहिले आउँछ प्रोडक्सन युनिट कहाँ युज गर्ने, सेल्स युनिट कहाँ युज गर्ने भन्ने कुरा आउँछ। त्यसकाले यहाँ छ भने देखाउनलाई पनि सजिलो हुन्छ भनेर मैले यहाँ राखेँ। त्यसरी गर्न नमिल्ने भन्ने छैन। त्यसपछि अब हामीले के गर्छौँ, लेस गर्छौँ म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड। हेर्ने जुन भनेको के हो, प्रोडक्ट कस्ट। हामी अहिले एब्जर्प्सन कस्टिङमा छौँ। एब्जर्प्सन कस्टिङमा प्रोडक्ट कस्टमा के पर्छ त, भेरियल म्यानुफ्याक्चरिङ कस्ट र फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट दुइटै पर्छ। त्यसै यो भित्र हामीले के राख्ने भयो त भन्दाखेरि भेरियल म्यानुफ्याक्चरिङ कस्ट अथवा त्यो भित्र पर्ने डिफ्रेन्ट आइटम अफ एक्सपेन्सेस पनि हुन सक्छन्। अनि हामीले अर्को के राख्छौँ, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पनि राख्छौँ। त्यसै त्यसको चाहिँ रेट हामीले राख्नुपर्ने हुन्छ। भेरियल म्यानुफ्याक्चरिङ कस्टमा पर्ने डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस, भेरियल म्यानुफ्याक्चरिङ ओभरहेड मध्ये के छ त्यो हामीले हेर्नु पर्यो क्वेसनमा। त डाइरेक्ट मेटेरियल छ 8, डाइरेक्ट वेजेस रहेछ 6, म्यानुफ्याक्चरिङ भेरियल कस्ट भनेर 2 रहेछ। यसमा डाइरेक्ट अदर एक्सपेन्सेस चाहिँ छैन। अनि भेरियल सेलिङ 3 छ, यो त त्यहाँ होइन। फिक्स सेलिङ पनि त्यहाँ होइन। अनि सेलिङ प्राइस पर युनिट अघि नै हामीलाई आइसक्यो। त्यसपछि यो 3टा हामीले राख्नु पर्यो। भेरियल म्यानुफ्याक्चरिङ कस्टमा पर्ने यो 3टा हुन्, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, भेरिएबल म्यानुफ्याक्चरिङ भेरियल ओभरहेड। ल डाइरेक्ट मेटेरियल यसको रेट कति रहेछ 8। त्यसपछि यसको रेट कति रहेछ 6। यो छैन, नभएको नराख्दा पनि हुन्छ, केही फरक पर्दैन। मैले यहाँ फर्मेटमा चाहिँ राखेँ, छ भने त्यसरी राख्नुपर्छ भनेको। यसको कम्बिनेसनलाई प्राइम कस्ट भनिन्छ। अनि भेरियल म्यानुफ्याक्चरिङ ओभरहेडको एमाउन्ट कति छ त, भेरियल म्यानुफ्याक्चरिङ ओभरहेडको एमाउन्ट 2 छ। 2 है हो, 2 हो। त्यसै यो राख्नु पर्यो 2। अनि यो भनेको फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पनि आउँछ यो एब्जर्प्सन कस्टिङमा चाहिँ। यसको लागि चाहिँ जस्ट अघिल्लो स्लाइडमा हामीले बनाएको छौँ, एसएफआर क्याल्कुलेसन गर्छौँ नि हो, यो 4 यो राख्नुपर्छ। यहाँ जति पनि रेट राख्यौँ, यो रेटले हामीले केलाई मल्टिप्लाई, प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्नु सबैलाई। जति पनि यो राखेको छौँ 8 ले प्रोडक्सन युनिटलाई, 6 ले प्रोडक्सन युनिटलाई, 2 ले प्रोडक्सन युनिटलाई, 4 ले प्रोडक्सन युनिटलाई नै मल्टिप्लाई गर्ने र यहाँ एमाउन्ट राख्ने। ल हेर्नु त 18,000 प्रोडक्सन युनिट भयो। यो 18,000 लाई चाहिँ 8 ले मल्टिप्लाई गर्ने। अघि भने हामीले प्रोडक्सन युनिट यहाँ राख्दा सजिलो हुन्छ भन्ने कुरो यहाँ हेर्न सजिलो हो। 18,000 × 8 कति हुन्छ होला, 10 8 8 64 144 6 × 18,000 1,08,000 सर, 1,08,000 यो त भएन हैन। त्यसपछि 2 × 18,000 36,000 30 अनि 72,000 अब हेर्ने, अब के गर्नुपर्छ भने यो रेट जुन छ नि यो सिधा राख्ने कि हामीले कपीमा लेख्दा पनि यो सिधा होस्।
अनि सिधा हो भने छुट्दैन पनि यो रेटको टोटल गर्ने, रेटको टोटल गरेर यहाँ ल्याउने 8 + 6 14 + 2 16 + 4 गरेर 20 भयो र अब यो एमाउन्टको पनि यो टोटल गर्नुपर्छ। यो चारवटा एमाउन्ट जुन छ नि 144 1,08,000 36,000 32 70,000 यो चारवटै जोड्ने 360 भयो सर 3,60,000 यो 3,60,000 यो चारवटा जोडेर आएको हो। यो सर यो चेक गर्न पनि मिल्छ। यो रेटको टोटल जुन आयो नि यसले प्रोडक्सन युनिटलाई मल्टिप्लाई गरेर हेरौँ त त्यति आउँछ कि आउँदैन? आइसक्यो सर 18 दुना 36 आयो। भनेको यहाँसम्म हाम्रो क्यालकुलेसन मिस्टेक रहन्छ भन्ने हो। यसरी चेक गर्न मिल्छ के स्टेप वाइज चेक गर्न मिल्छ। अब हामीले एड गर्नुपर्छ क्लोजिङ सरी ओपन स्टक एड गर्नुपर्छ। ओपन स्टक अहिले भर्खरै हामीले क्यालकुलेसन गरेर निकालेको थियौँ 6000 युनिट है 6000 युनिट निकालेको थियौँ र यो अहिले भर्खरै जोडेर आएको रेट जुन छ नि 20 ले मल्टिप्लाई गर्ने यो 20 ले मल्टिप्लाई गर्ने अनि क्लोजिङ स्टक त क्वेसनमै दिएको थियो सायद 2000 जस्तो लाग्छ मलाई 2000 यसलाई पनि मल्टिप्लाई केले गर्ने भने यही रेटले हो। अघि हामीले भनेको थियो नि एब्जर्प्सन कस्टिङमा स्टकको भ्यालुएसन गर्दा म्यानुफ्याक्चरिङ फिक्स कस्ट सहितको एमाउन्टले भ्यालुएसन गरिन्छ भनेको हो। यसरी स्टकको भ्यालुएसन गर्नलाई युज गरिने कस्ट त्यसलाई प्रोडक्ट कस्ट भनिन्छ। त्यसो अब हामीले के गर्नु पर्छ त ओपन स्टक 6000 × 20 1,20,000 होला यो एड गर्ने र 2000 × 20 लेस गर्ने अब त्यसलाई हामी के भन्छौँ म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट भन्छौँ। त्यसलाई हामीले म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट भन्नुपर्छ। म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट कसरी आउँछ 3,60,000 मा 1,20,000 एड गर्ने 40,000 लेस गर्ने 440 यो चाहिँ मिलेन कि जस्तो लाग्यो। यसलाई पनि चेक गर्ने मेथड छ। यसलाई चेक गर्न अघि आएको रेट जुन थियो नि 20 थियो नि हैन यो रेटले सेल्स युनिटलाई मल्टिप्लाई गर्नु त त्यति आउँछ कि आउँदैन? सेल्स युनिटलाई सर 22 दिन आउँछ आउँछ भने त्यसो मिलेको रहेछ। त्यसरी हामीले स्टेप वाइज हामीले के त चेक गर्दै जाँदा पनि हुन्छ मिलेको छ कि छैन। माथि हेर्नु पर्यो भने प्रोडक्सन युनिटलाई मल्टिप्लाई गरेर चेक गर्ने तल कस्ट अफ गुड्स सोल्ड भन्यो भने सेल्स युनिटलाई मल्टिप्लाई गरेर चेक गर्ने। अब यति गरिसकेपछि हामीले एउटा इम्पोर्टेन्ट स्टेपमा आइपुग्यौँ। यो जहिले पनि एब्जर्प्सन कस्टिङमा यो काम हामीले गर्नुपर्ने हुन्छ कि हामीलाई दिएको क्वेसनमा दिएको म्यानुफ्याक्चरिङ फिक्स कस्ट कति थियो। अघि क्वेसनमा मैले रेट लगाएको थिएँ हेर्नु त माथि 80,000 म्यानुफ्याक्चरिङ फिक्स कस्ट कति छ 80,000 छ। त्यो कुरो हाम्रो यो एसएफओआर क्यालकुलेसन गर्दा पनि आएको हुन्छ। एक्चुअल म्यानुफ्याक्चरिङ फिक्स कस्ट भनेको यो हो 80,000 हो। अनि फिक्स कस्ट भने त त्यस्तो कस्ट हो जुन चाहिँ के हो त भन्दा प्रोडक्सन बढी भए पनि कम भए पनि चेन्ज हुँदैन सेम हुन्छ 80,000 नै तिर्नुपर्छ भन्ने कुरो। तर हामीले त के गरेको छौँ यहाँ त 72,000 लेख्यौँ नि त मिलेन। 72,000 तिरेर हुन्छ त फिक्स कस्ट म्यानुफ्याक्चरिङ फिक्स कस्ट हुँदैन नि त हो। यहाँ हामीले 72,000 राख्यौँ त्यो भनेको यहाँको रुल अनुसार ठिकै छ। फोले प्रोडक्सन यहाँ फो रेट राखिसकेपछि प्रोडक्सनलाई मल्टिप्लाई गर्नुपर्ने हो 72,000 राख्यौँ। तर यहाँ भएको मिस्टेकलाई हामीले करेक्सन गर्नुपर्छ जसलाई हामीलाई दिएको म्यानुफ्याक्चरिङ फिक्स कस्ट भन्दा यो बढी हो कि कम हो त? हामीले दिएको म्यानुफ्याक्चरिङ फिक्स कस्ट 80,000 छ हामीले कम लेख्यौँ नि। हामीलाई दिएको गिवन चाहिँ 80,000 छ हामीले 72,000 कम लेख्यौँ भने एड गर्ने अन्डर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर चाहिँ एड गर्ने। कम लेख्यौँ नि कति कम लेख्यौँ 8,000 कम लेख्यौँ हो। यहाँनिर बढी लेख्थ्यो मानियो 90,000 लेखेको थियो भने के गर्नु पर्थ्यो होला यहाँ 90,000 आएको थियो क्वेसनमा दिएको थियो 80,000 हामीले यहाँ 90,000 लेखेको हुन्थ्यो भने के लेस गर्नु पर्थ्यो। लेस ओभर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर चाहिँ लेस गर्नु पर्थ्यो। यहाँ चाहिँ ओभर भएन अन्डर भयो त्यसकाले यहाँ राख्नु परेन। अब यसपछि जुन आउँछ त्यसलाई हामी के त म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड माथि जे लेख्छ त्यही हो मात्रै बिफोरको ठाउँमा आफ्टर हो। म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड आफ्टर एडजस्टमेन्ट यसलाई हामी बी भन्छौँ। हेर्नु त 4,40,000 मा 8,000 के गर्नुपर्ने छ एड गर्नुपर्ने छ।
4,48,000 भयो। ल ध्यान दिने है, यहाँ यसमा हामीले मेन हेर्नुपर्ने भनेको म्यानुफ्याक्चरिङ फिक्स्ड कस्ट माथि नै राख्ने हो। त्यो सहितको रेट जोडेर चाहिँ यो म्यानुफ्याक्चरिङ कस्टको टोटलको रेट निकाल्नुपर्छ, एमाउन्ट पनि निकाल्नु पर्यो, रेट पनि निकाल्नु पर्यो, एमाउन्ट चेक गर्न मिल्छ, प्रोडक्सनलाई यो टोटल रेटले मल्टिप्लाई गरेर त्यति नै आउनुपर्छ जुन यताबाट जोडेर आएको हुन्छ। अनि ओपन स्टकको युनिट र क्लोजिङ स्टकको युनिट चाहिने भनेको यसको लागि पनि हो। ओपन स्टकको युनिटलाई त्यो रेटले मल्टिप्लाई गर्ने, क्लोजिङ स्टकको रेटलाई यो रेटले मल्टिप्लाई गर्ने, ओपन स्टकको भ्यालु जोड्ने, क्लोजिङ स्टकको भ्यालु घटाउने। त्यति गरिसके कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट आउँछ। यो भेरियल कस्टिङमा आउँदैन, एडजस्टमेन्ट कस्टिङमा मात्रै आउँछ बिफोर एडजस्टमेन्टको कुरो। त्यसो भए यसपछि चाहिँ हामीले के गर्नु पर्यो, यो रेट निकाल्दाको म्यानुफ्याक्चरिङ फिक्स्ड कस्ट कति हो, 80,000 छ। हामीले कति लेख्यौँ, 72,000 लेख्यौँ। हामीले यहाँ लेखेको के भयो, कम भयो भने त्यसलाई एड गर्ने, अन्डर एब्जर्प्सन अफ म्यानुफ्याक्चरिङ फिक्स्ड कस्ट भनेर चाहिँ त्यसलाई एड गर्यौँ हामीले। यदि त्यहाँ लेखेको बढी हुन्थ्यो भने लेस गर्थ्यौँ ओभर एब्जर्प्सन भनेर चाहिँ। यहाँ नै 4,48,000 आयो। अब यो इम्पोर्टेन्ट काम हामीले सकिसक्यौँ करिब। अब हामी नेक्स्ट स्लाइडमा हामी जान्छौँ। योभन्दा तल के गर्ने त, किनभने हामीले त 4वटा टाइप्स अफ कस्ट हुन्छ भनेको थियौँ। स्टकको भ्यालुएसन गर्दा युज गरिने कस्ट जसलाई प्रोडक्ट कस्ट भनिन्छ त्यो कुरो चाहिँ लेखिसक्यौँ। अब 2टा कस्ट बाँकी छ जसलाई हामी पिरियड कस्ट भन्छौँ। त्यो कुरो हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। यो एउटै स्लाइडमा नअटेर मात्रै हो, यसैमा कन्टिन्यू गर्नुपर्ने है हामीले चाहिँ। त्यसै त्यसलाई जब बी आयो त्यसलाई ग्रस मार्जिन भन्छौँ। ए 11 लाखमा 4,48,000 लेस गर्ने। कति हुन्छ त, तल 48,000 एआरएल 5 लाख 6 लाख 6,52,000 क्यापासिटी भन्दा बढी यो नर्मल प्रोडक्सन युनिट भन्दा क्यापासिटी भन्दा बढीमा यदि प्रोडक्सन गर्यो भनेदेखि चाहिँ माइनस गर्नुपर्ने स्थिति आउँदैछ है। हो एक्ज्याक्टली। यदि प्रोडक्सन युनिट र नर्मल क्यापासिटी बराबर हो ओभर र अन्डर आउँदैन। मदनले भनेको कुरो ठिक हो। प्रोडक्सन युनिट र नर्मल क्यापासिटी बराबर छ भने ओभर अन्डर केही पनि हुँदैन। प्रोडक्सन युनिट कम छ भने अन्डर एब्जर्प्सन हुन्छ, एड गर्नुपर्छ। प्रोडक्सन युनिट बढी छ भने नर्मल क्यापासिटी भन्दा त्यति बेला के त अन्डर एब्जर्प्सन हुन्छ। ठिक हो, त्यो हामी नेक्स्ट स्लाइडहरुमा हामी डिस्कस गर्नेछौँ। त्यो अहिले चाहिँ हामीले एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट कसरी बनाउने भने त्यसको फर्मेटमा हामी छौँ। अब हामीले के हेर्छौँ भन्दाखेरि नन म्यानुफ्याक्चरिङ कस्टमा पर्ने भेरियल नन म्यानुफ्याक्चरिङ कस्ट र फिक्स्ड नन म्यानुफ्याक्चरिङ कस्ट दुईटै राख्छौँ। भेरियल नन म्यानुफ्याक्चरिङ कस्ट 1.3 छ पर युनिट, हामीलाई क्वेसनमा दिएको छ। भेरियल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट 3 छ अनि फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन 40,000 छ। हो त्यो कुराले लिएर अब हामीले यो 3 जुन छ नि यसले हामीले मल्टिप्लाई केलाई गर्ने हो, सेल्स युनिटलाई गर्ने हो। सेल्स युनिटलाई है, माथि चाहिँ प्रोडक्सन युनिटलाई गर्यौँ। अब यहाँ चाहिँ के हो त सेल्स युनिटलाई भनेको यहाँ सेल्स युनिट राखेको काम के को लागि पनि भयो भन्दा यो भेरियल सेलिङ एक्सपेन्सेस निकाल्नलाई पनि हो। त्यसै भेरियल सेलिङ कति हुने भयो त, सेल्स युनिट 22,000 छ इन्टु 3 गर्दा 66,000 हो। यो नन म्यानुफ्याक्चरिङ कस्ट भनेको चाहिँ यो वस्तु उत्पादन गरिसकेपछि अन्तिम वस्तु त सेवा हो, सामान बिक्री वितरण गर्दा लाग्ने कस्ट भयो। ए त्यही भएर सेल्समा सेल्स युनिटलाई किनभने सेल्स कमिसनहरु हुन सक्छ यो भेरियलमा हैन, सेल्स कमिसनहरु अथवा अरु त्यस्तो कमिसनहरु त्यस्तो हुन सक्छ, डिस्काउन्टहरु हुन सक्छ, ब्याडेसहरु हुन सक्छ। त्यो जति बढी सेल्स हो त्यति बढी हुन्छ, जति कम हो त्यति कम हुन्छ सेल्सको आधारमा। त्यसकारणले सेल्स युनिटलाई मल्टिप्लाई गर्नु पर्यो। यो 1,06,000 भयो। अब यो 6,52,000 मा 1,06,000 घटाउने यो के हो, नेट इन्कम आयो। 6,044 यो 46 होला नि, 5,46 5,46,000 नेट इन्कम रहेछ एब्जर्प्सन कस्टिङ इन्कम स्टेटमेन्ट बनाउँदाखेरि। ल यो भयो हाम्रो एब्जर्प्सन कस्टिङ इन्कम स्टेटमेन्टको फर्मेट। हामीले अर्को भेरियल कस्टिङको पनि गर्नुपर्ने छ, तर भेरियल कस्टिङको भ्याइँदैन होला। त्यसकाले भेरियल कस्टिङको अनि त्यसपछि रिकन्सिलिएसन गर्ने कुरो भोलिको क्लासमा हामीले हेरौँला। आज चाहिँ यहाँसम्म केही छ भने हामी डिस्कस गरौँ। सर यो फिक्स्ड नन म्यानुफ्याक्चरिङ कस्ट चाहिँ दिएकै छ हो? दिएको छ। नन म्यानुफ्याक्चरिङ फिक्स कस्टमा चाहिँ हामीलाई
यहाँ के भनिदिएको छ फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेको छ 40,000 भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट 3 छ त्यही लेख्दा पनि हुन्छ यसमा ए फिक्स नन म्यानुफ्याक्चरिङ कस्ट भनेर लेखेँ फिक्स सेलिङ एन्ड के छ यहाँ पनि भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट लेख्दा हुन्छ यसरी एब्जर्प्सन कस्टिङ इन्कम स्टेटमेन्टको हामीले प्रब्लम गर्नुपर्ने हुन्छ यहाँ मेन हेर्नुपर्ने कुरो केही छैन फिक्स कस्ट र भेरिएबल म्यानुफ्याक्चरिङ भेरिएबल फिक्स म्यानुफ्याक्चरिङ कस्ट र भेरिएबल म्यानुफ्याक्चरिङ दुईटै यहाँ आउँछ भेरिएबल कस्टिङको हामीले गर्ने बेला यो म्यानुफ्याक्चरिङ फिक्स कस्ट पनि के हो त पिरियड कस्टमै पर्छ त्यसकारण यो पनि तल जान्छ यो भेरिएबल कस्टिङ बनाउने हो भने हामीले अहिले एब्जर्प्सन कस्टिङ गरेछौँ यो ठाउँमा भेरिएबल कस्टिङ गर्ने बित्तिकै त किनभने भेरिएबल कस्टिङमा चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मात्रै स्टकको भ्यालुएसन गर्नलाई युज गरिन्छ भनेको छ नि त्यसकारणले यो मात्रै राखिन्छ हामीले त्यसलाई चाहिँ हामी भोलि गरौँला हाम्रो करिब करिब टाइम सकिएको छ आज भ्याइँदैन फेरि कन्फ्युज हुँदा हुँदै किन गर्ने हैन त्यसैले आजलाई यति गर्छौँ यहाँसम्म केही छ भने भनौँ होइन भने मैले एटेन्डेन्स लिएँ